सबैमा हार्दिक नमस्कार। आज मिति 2078 साल चैत्र 15 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 मार्च 29 तारिकका दिन र त्यस्तै चैत्र कृष्ण पक्षको आज द्वादशी तिथि प्रदोष व्रत देवपाटनमा देशोद्धार पूजा का दिन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई कुरेर बस्नुहुने, माया गर्नुहुने समस्त साहित्यानुरागी साहित्य सर्जकहरूमा, वाचकहरूमा, अनुवादकहरूमा र त्यस्तै व्यवस्थापकज्यूहरूमा सबैमा हार्दिक नमन गर्दै म यो 161औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई लिएर साँझको 7:55 भइसकेको छ। यहाँहरूका सान्निध्यमा म त्वयाना सुवेदी हेटौडादेखि उपस्थित भइसकेको छु र सबै साहित्यानुरागी साहित्य सर्जकहरूलाई हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने 161औं श्रृङ्खलामा वाचन हुने विभिन्न लघुकथाहरू श्रवण गर्नका निमित्त, समीक्षा राख्नका निमित्त, अभिमत जाहेर गर्नका निमित्त यहाँहरूका सान्निध्यमा म हार्दिक स्वागत गर्दै र हार्दिक आभार व्यक्त गर्दै हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 161औं नियमित कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र विशेष रूपमा हिजो 160औं श्रृङ्खलामा हामीले हाम्रो नियमित वाचक, सोमबारको नियमित वाचक अमृता घिमिरेद्वारा वाचन भएका 7वटा लघुकथाहरू श्रवण गर्ने र ती कथाहरूको रसास्वादन गर्ने अवसर प्राप्त गरिसकेका थियौँ र ती लघुकथाहरू मिसावट नन्दलाल आचार्यको, आनन्दानुभूति शरण राईको, मिलन बिन्दु डाक्टर विद्युत चालिसेको, पैसा अम्बिका धितालको, पाठ चेतनाथ दाहालको र असन्तोष त्वयाना सुवेदीको र चुनाव अमृता घिमिरे ज्यूको यिनै लघुकथाहरूको सेरोफेरोमा हामीले 160औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई श्रवण गर्ने अवसर प्राप्त गर्यौं। आज 161औं श्रृङ्खलामा वाचन हुने विभिन्न 5वटा लघुकथाहरू यहाँहरूका सान्निध्यमा म पस्कन गइरहेको छु र ती लघुकथाहरू यस प्रकार रहेका छन्। पहिलो लघुकथा रहेको छ शिष्टता। यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका संस्थापक, व्यवस्थापक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ श्री लक्ष्मी रिजाल। उहाँद्वारा चाहिँ रचना भएको र हाम्रो लघुकथा पाठ्यश्रव्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ र विशेष रूपमा आज हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका संस्थापक, व्यवस्थापक, आदरणीय व्यक्तित्व सर्जक लक्ष्मी रिजालको आज जन्मदिन परेको छ। त्यसै कारणले गर्दा यसै मार्फत म उहाँको आयु आरोग्यको कामना गर्दछु। मार्कण्डेय महाभाग सप्तकल्पान्त जीविनः आयु आरोग्य सिद्ध्यर्थम अस्माकं वरदो भवः। चिरञ्जीवी यथा त्वं भो भविष्यामि तथा मुने रूपवान् वित्तवान् शैव श्रिया युक्तश्च सर्वदा। मार्कण्डेय नमस्तेस्तु सप्तकल्पान्त जीविन आयु आरोग्य सिद्ध्यर्थम प्रसीद भगवन् मुने। चिरञ्जीवी यथा त्वं तु मुनीनां प्रवरो द्विजः कुरुष्व मुनिशार्दूल तथा मां चिरजीविनः। र मार्कण्डेय आदि गरेका 8 चिरञ्जीवीहरूको जस्तो किसिमको चाहिँ एउटा चिरञ्जीवी आयु रह्यो त्यस्तै तरहले यहाँको पनि आयु आरोग्य प्राप्ति होस् भन्ने कामना सहित उहाँद्वारा प्रेषित भएको लघुकथा रहेको छ शिष्टता। त्यही लघुकथालाई म वाचन गर्नेछु र हार्दिक आभार पनि व्यक्त गर्दछु
र हार्दिक जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्दछु र आयु आरोग्य प्राप्ति होस् भन्दै र दोस्रो लघुकथा रहेको छ पेडा महोत्सव श्री नन्दलाल आचार्यज्यूको। तेस्रो लघुकथा रहेको छ आकर्षण श्री प्रभादेवी पौडेलको र त्यस्तै चौथो लघुकथा रहेको छ एजेन्डा श्री विष्णु उप्रेतीको र पाँचौं लघुकथा रहेको छ सहनशीलको परिणाम त्वयाना सुवेदीको। यिनै लघुकथाहरूको सेरोफेरोमा म आजको 161औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई अगाडि बढाउन गइरहेको छु र पहिलो लघुकथा रहेको छ शिष्टता लक्ष्मी रिजालको र कथा यस प्रकार सुरु हुन्छ। आधा चैत्र मास बित्नु मेरा लागि खास समय हो। यस मासले मलाई धरती स्पर्शको याद दिलाउँछ, मलाई धरतीको चाहिँ सदस्य भएको सौभाग्य दिलाउँछ। सम्झँदै म उत्साहले पुलकित हुन्छु। केही बेरमै जीवन रेखा छोटिएर मृत्यु रेखा लम्बिएकोमा भने आहत हुन्छु। आज मैले भालेको डाकोसँगै ओछ्यान छाडेँ, शारीरिक नित्यकर्म समयमै सिद्ध्याएँ, बेलुका थाती रहेको सुस्यधन्दा सुल्ट्याएँ र सल्ट्याएँ। अझै सूर्यदेव बेपत्ता थिए, छोराको बोली सुने, उसको बोलावटलाई तिरस्कार गरे छिमेकीलाई चाहिँ जुरुक्क उठाउला कि भन्ने लाग्यो। उसलाई खानेकुरा दिएँ, खाँदा खाँदै ऊ लुटुक्क निरायो। सन्तोष स्वाद फेर्दै उठ्न लाग्न साथ जेठी छोरी उठी होला यहाँ। उसले आँखा मिच्दै भनी, ह्यापी बर्थडे मामु। म छक्क परेँ। कुनै प्रतिक्रिया नजनाई बाहिरिन आँट्दा उसैले खबरदारी गरी सानाले शुभकामना दिए पनि आभार व्यक्त गर्नु शिष्टता हो। एका बिहानै मैले लज्जित हुनु पर्यो भन्ने सोच्दै थिएँ। अर्को आवाज थपियो, आई बिकेम फर्स्ट। जन्मदिनको शुभकामना मामु। कान्छी छोरीको यस आवाजलाई दबाउँदै जेठी कुर्ली, आधा घण्टा अघि नै मैले भनिसकेँ, सो यु आर लास्ट। यसै विषयको विवादले सगरमाथा निर्माण भयो। त्यसलाई पर्गेल्न अर्का जोडी नील आर्मस्ट्रङ र तेन्जिङ नोर्गे शेर्पा चाहिन्थे। मृत्युलोक पुगेकाहरू फर्कन सम्भव हुने कुरै आएन। तसर्थ मैले भने, बोथ अफ यु आर फर्स्ट बट आई एम लास्ट, प्लिज बी क्वाइट। उनीहरू ठुलो मेरो अनुहार हेर्न थाले। मैले थपिदिएँ, हजुरहरू दुवैको आपसी विवेकपूर्ण समझदारीका लागि हार्दिक आभार सहित मेरो जन्मदिवसको शुभकामना प्रकट गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो बनावटी शिष्टतापूर्ण स्वर सुनेर दुवै लज्जावती झार बने। विक्रमसम्म 2078 साल चैत्र 15 गते बेलका नगरपालिका 2 उदयपुरमा रहनुहुन्छ आदरणीय लक्ष्मी रिजाल र यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको संस्थापक हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ र उहाँद्वारा प्रेषित भएको लघुकथा शिष्टता रहेको छ। विशेष रूपमा यो लघुकथा जन्मदिनको उपलक्ष्यपरक कथा रहेको छ र नारी भइसकेपछि विभिन्न सुस्यधन्दाहरू गर्नै पर्ने अवस्थाको चित्रण पनि छ यहाँ। र ठुली वा सानी छोरी नै भए पनि शुभकामना व्यक्त गर्नु नै शिष्टता हो भन्ने कुराको भावलाई पनि यहाँ देखाउन खोजिएको छ। शुभकामना दिन वा शिष्टता व्यक्त गर्नको लागि होडबाजी चलिरहेको अवस्थाको चित्रण पनि यहाँ छ। शुभकामना लिनेले नतमस्तक बन्नु परेको परिवेश पनि छ यहाँ। र यहाँ बोथ अफ यु आर फर्स्ट बट आई एम लास्ट, प्लिज बी क्वाइट भनेर एउटा नतमस्तक बन्नु परेको परिवेशलाई पनि, झुक्नु परेको अवस्थालाई पनि यहाँ देखाउन खोजिएको छ। प्रसङ्ग र अनि धन्यवाद ज्ञापन गर्दै शिष्टता व्यक्त गर्दा दुवै लजाएको अवस्थाको चित्रण पनि छ। र आदरणीय व्यवस्थापक संस्थापक लक्ष्मी रिजालप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने, सुनेर विभिन्न अभिमतहरू जाहेर गर्नुहुने, समीक्षाहरू प्रकट गर्नुहुने, टीका टिप्पणीहरू उठाउनुहुने
हामीलाई मार्ग प्रशस्त गर्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न जान्छु। आदरणीय यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, मनोहर पोखरेल आइसक्नु भएको छ। उहाँले पनि जन्मदिनको लाखौं लाख शुभकामना संस्थापक व्यवस्थापक लक्ष्मी रिजालज्यू भनेर चाहिँ उहाँलाई जन्मदिनको यसरी शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै अमृता घिमिरे पनि आइसक्नु भएको छ। हार्दिक नमन सर अनि सम्पूर्णमा भन्नुभएको छ। हार्दिक स्वागत र हार्दिक नमन व्यक्त गर्दछु। आदरणीय सर्जक र विशेष रूपमा हाम्रो यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको सोमबारको वाचक हुनुहुन्छ अमृता घिमिरे, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै आज अब ढिला नगरिकन 161औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने दोस्रो लघुकथा रहेको छ। आदरणीय यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक संस्थापक नन्दलाल आचार्यद्वारा हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा पेडा महोत्सव भन्ने र कथा यस प्रकार सुरु हुन्छ। बर्मजियाको पेडाले तपाईको स्वर र बोली परिवर्तन गरेछ। प्रमुख अतिथि राष्ट्रिय सभा अध्यक्षलाई स्वागत गर्दाको कोसेलीले प्रभाव देखाएछ। मेरो भाषिएको स्वर र बन्द नाक देखेर उहाँले ठट्यौली कुरा राख्नुभयो। मलाई फर्काउन गाह्रो भयो। सत्य फलाके महोत्सवको चाहिँ ओजन घट्थ्यो। असत्यलाई सत्यमा परिणत गरे आफ्नै घाँटी र नाकलाई अन्याय पर्ने थिए। मुख बन्द गरेर म टोलाइरहेको देखेर उहाँले नै मुख खोल्नु भएको थियो। मुख बन्द गरेर म टोलाइरहेको देखेर उहाँले नै मुख खोल्नु भएको थियो। मौन बसेर समर्थन गर्नुभन्दा मुख खोल्दाको बेग्लै मजा छ। सप्तरीको सान बढ्ने काम भएकोमा मन फुरुङ्ग थियो र तनको हिसाब किताब चाहिँ बन्दै नगरौँ मेरो कुरा थियो। चित्त बुझाएर उहाँ चुप हुनुभएको थियो, तर मेरो मनमा भने अरू खलबल मच्चिएको थियो। खासमा म एक पत्रकारको हैसियतले समाचार सङ्कलनका क्रममा साथीहरूसँग बाइक यात्रा हिँडेको थिएँ। सप्तरीको हुलाकी राजमार्गको धुलो र सिरेटो खाँदा खाँदै पेडा महोत्सव नै भुलेको कुरा नजनाउन भने शरमले दिएन। शारीरिक परिवर्तनको रहस्य यसरी खुलाउन भने सक्दै सकिएन। इतिश्री 2078 साल चैत्र 15 गते गोलबजार सिराहाद्वारा मा रहनुहुन्छ आदरणीय यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक सर्जक साहित्यकार नन्दलाल आचार्यद्वारा हाम्रो यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान प्रेषित भएको लघुकथा रहेको छ। यो पेडा महोत्सव भन्ने हुन त पेडा भन्ने बित्तिकै त्यो पनि सप्तरीको बर्मजियाको पेडा भन्ने बित्तिकै सबैको मुखबाट पानी आउँछ अथवा मुख रसाउँछ। तर यहाँ पेडाले पीडा पुर्याएको प्रसङ्ग देखाउन खोजिएको छ। त्यहाँको यथार्थता वा सत्यता व्यवस्थित थिएन, धुलै धुलो थियो, पीडादायक थियो। तर महोत्सवको ओजन घट्ने भएकाले त्यति मात्र सङ्केत पाइन्छ। यहाँ त्यो कुरा भनिरहन मिल्दैन र मानिसहरूको जमघट थियो। पेडा महोत्सवले सबैको वा पूर्व मेचीदेखि पश्चिम महाकाली र दक्षिण भारतसम्मका मान्छेमाथि छाप पारेको थियो। त्यति मात्र होइन, त्यसले सप्तरी जिल्लाको अस्तित्वलाई पनि अझ माथि सगरमाथामा पुर्याउन खोजेको प्रसङ्ग छ। यहाँ पत्रकार भएपछि बाध्यता के गर्नु, जहाँ भनौँ त्यहीँ जानु पर्यो। धुलो सिरेटो पानी हुरी कुनै कुरालाई चाहिँ ले छेक्नु हुँदैन पत्रकारलाई, र नभए यथार्थता लुक्न जान्छ। र त्यो प्रसङ्गलाई पनि यहाँ देखाउन खोजिएको छ। पत्रकार भएका कारणले गर्दा म धुलोले चाहिँ कुहिरोको काग बनिएको र प्रसङ्गलाई यहाँ देखाइएको छ। र त्यही धुलो र सिरेटोले गर्दाखेरि आफूलाई चाहिँ असर पुर्याएको कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। वास्तवमा यो यथार्थपरक र समसामयिक विषयमा चाहिँ रचना भएको लघुकथा रहेको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु
र त्यस्तै अमृता घिमिरे ह्यापी बर्थडे म्याम भनेर चाहिँ आइसक्नु भएको छ। र आदरणीय व्यवस्थापक संस्थापक लक्ष्मी रिजालज्यूको आज जन्मदिन परेको छ। अङ्ग्रेजीमा यसलाई भन्दा ह्यापी बर्थडे भनेर भनिन्छ। र त्यस्तै हाम्रो आदरणीय सर्जक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने व्यक्तित्व हुनुहुन्छ नीरज कोइराला नमन गुरुवर भनेर आइसक्नु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 161औं श्रृङ्खलामा वाचन भएका विभिन्न लघुकथाहरू प्रति उहाँले अभिमतहरू जाहेर गरेर समीक्षाहरू राखेर मलाई विशेष मार्ग प्रशस्त गर्नु नै हुनेछ। त्यस्तै मनोहर पोखरेल मुखै रसाए बर्मजियाको पेडाले भनेर भन्नुभएको छ। र वास्तवमा बर्मजियाको पेडा भन्ने साथ अझ बुढो बाजेको पेडा पसल भन्ने साथ त्यहाँको अत्यन्त प्रसिद्ध पेडा पसल रहेको छ। र त्यहाँको पेडा खाएपछि साह्रै आनन्द लाग्दछ। तर अब व्यापारिक दृष्टिकोणले पहिलेको तुलनामा म गत साल जाँदाखेरि मैले पेडा किनेर लिएर आएको थिएँ, तर त्यो पेडा त फ्रिजमा राख्दा पनि ढुसी आयो र त्यति प्रभावकारी रहेनछ। व्यापारिक दृष्टिकोणले अब सबै नाफा कमाउनतिर लाग्दछन् र मुखै रसायो भनेर भन्नुभएको छ। वास्तवमा साह्रै आनन्ददायक र मिठो पेडाका लागि प्रसिद्ध छ। नेपालकै प्रसिद्ध ठाउँ हो बर्मजियाको पेडा भनेर भनिसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका र 14 अञ्चल 77 जिल्लाका मानिसहरू त्यो बर्मजियाको पेडालाई चुमेका छन्। तिनीहरूले सबैले यसरी अङ्कमाल गरेका छन्। आनन्ददायक स्थान छ त्यो र त्यहाँको पेडा प्रसिद्ध छ। चेतनाथ दाहाल पनि हाम्रो सर्जक हुनुहुन्छ, आदरणीय साहित्यकार हुनुहुन्छ, हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानले माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु यस 161औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा र हार्दिक आभार पनि व्यक्त गर्दछु उहाँप्रति। त्यस्तै खगेन्द्र बस्याल हुनुहुन्छ, रूपन्देहीबाट सम्पूर्ण लघुकथाका मुटुहरूमा नमस्कार भनेर भन्नुभएको छ खगेन्द्र बस्यालले। र सर्जक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ खगेन्द्र बस्याल। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। र 161औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन भएका विभिन्न लघुकथाहरूप्रति आफ्ना अभिमतहरू जाहेर गरेर र मलाई मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु। र अब ढिला नगरिकन तेस्रो लघुकथा रहेको छ आजको 161औं श्रृङ्खलामा वाचन हुने आकर्षण भन्ने लघुकथा रहेको छ। विक्रम सम्वत 2078 साल 12 को महिना 15 गते नै हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा आकर्षण भन्ने लघुकथा प्रभादेवी पौडेलले भरतपुर 9 चितवनबाट प्रेषित गर्नुभएको छ। र कथा यस प्रकार सुरु हुन्छ। उनी त्यस अफिसमा सरुवा भएर आएको हप्ता दिन पनि बित्न नपाउँदै अफिसका हाकिमले उनलाई बोलाएर नयाँ काम सम्बन्धी दायित्व र जिम्मेवारी बताए। उनी हेर्दा असाध्यै राम्री थिइन्। उनलाई देख्ने बित्तिकै हाकिमले शिरदेखि पाउसम्म निहाले र एकोहोरो रूपले टोलाए। हाकिमको ध्यान भङ्ग गर्दै मीराले भनिन्, सर, मलाई हजुरले बोलाउनु भएको हो? उनी झस्किएर भने, हँ? ए साँच्चै हजुर नयाँ मान्छे, यसो कामको चाहिँ जानकारी गराउन बोलाएको नि। उसले सबै नालीबेली सोध्यो। साथसाथै पतिको बारेमा धेरै प्रश्न तेर्स्यायो। कुनै कमजोर पक्ष भेटिन्छ कि भनेर, तर भेटिएन। घरकीसँग तुलना गर्यो। सोच्यो, मेरी बुढी यस्तै भइदिएको भए म कति भाग्यमानी हुने थिएँ होला। प्रश्नवाचक चिन्ह। मीराले पनि सोची, मान्छे पनि कति राम्रो, शारीरिक बनावट पनि उस्तै मिलेको, मेरो पति पनि यस्तै भइदिएको भए जिन्दगी कति राम्रोसँग बित्थ्यो होला। के सोच्नु भएको म्याडम? केही पनि होइन। अनि तपाईले नि
मैले पनि केही सोचेकी छैन। 35 वर्ष काटेको पुरुष होस् वा स्त्री एक अर्कालाई देखेपछि कुन किसिमको भाव पैदा हुन्छ भन्ने कुरा यसै पनि थाहा हुन्छ नि म्याडम। उनी लजाउँदै भनिन्, म त स्त्रीहरूमा मात्र यो भाव आउने होला भन्ने सोचेको त पुरुषहरूमा पनि त्यस्तै हुने रहेछ अघि सर। उनीहरू एक अर्कामा हराए। डड पूर्णविराम। उनी झस्किन्, आफ्नो शरीर माथिको चाहिँ पतिको हात हटाइन् अनि जुरुक्क उठेर आफ्नो दैनिक धन्दामा लागिन्। त्यस दिन उनका पति उनीसँग निकै खुसी देखिन्थे, किनभने त्यस रातको पति पत्नी बीचको क्रीडामा मीरा निकै रोमान्टिक बनेकी थिइन्। कथा समाप्त भयो। आदरणीय कथाकार प्रभादेवी पौडेलद्वारा प्रेषित भएको यो लघुकथा आकर्षण भन्ने रहेको छ र यहाँ विपनालाई सपनामा स्मरण गराउन खोजिएको एउटा कथा जस्तो लाग्दछ। अन्तिममा गएर हेर्दा हाकिम र सरुवा भएर आएकी मीराका बीचको प्रेम वा आकर्षणमा यो आधारित छ यो कथा। र वास्तवमा हाकिम र सरुवा भएर आएकी मीरा ती राम्री पात्रका बीचको चाहिँ संवादमा आधारित छ यो कथा। राम्री महिला वा नारी अथवा राम्रो लागेको पुरुष भएपछि जो कोही पनि एक अर्कामा आकर्षित हुन्छन्, यो प्रकृतिको देन नै हो। र त्यसमा पनि पुरुष होस् अथवा स्त्री होस्, दुवैमा आफ्नै पत्नी र पति हुने दुवैलाई चाहिँ यो बिर्सन बाध्य प्रसङ्ग पनि यहाँ देखाउन खोजिएको छ। र किन भन्दा यहाँ मीराले पनि सोचेकी छ, मान्छे पनि कति राम्रो, शारीरिक बनावट पनि उस्तै मिलेको, मेरो पति पनि यस्तै भइदिएको भए जिन्दगी कति राम्रोसँग बित्ने थियो होला भन्ने प्रसङ्ग यहाँ एकातर्फ। अनि अर्कातर्फ यहाँ हाकिमले आफ्नै घरकीसँग तुलना गर्यो, सोच्यो ओहो मेरी बुढी पनि यस्तै भइदिएको भए म कति भाग्यमानी हुने थिएँ होला भनेर मनै एक अर्काप्रति आकर्षित भएका प्रसङ्गहरूलाई यहाँ देखाउन खोजिएको छ। यो एउटा प्रकृतिको देन हो। बनावटले होस्, रूपले होस्, गुणले होस्, व्यक्ति जो कोही पनि एक अर्कासँग आकर्षित हुन्छ। र तर कामको सिलसिलामा यहाँ तल गिरेर अथवा तल झरेर आकर्षण चाहिँ हुनु हुँदैन भन्ने कुराको प्रसङ्गलाई पनि यहाँ देखाउन खोजिएको छ। र कामको सिलसिलामा गुणले हरेक कुराले चाहिँ आकर्षित हुनु यो एउटा प्राकृतिक स्वभाव पनि हो भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। र यो उनी झस्किन, आफ्नो शरीरमाथिको पतिको हात हटाइन् भनेर भन्ने यहाँ अन्तिममा दिएको छ। र वास्तवमा यो एउटा उनी चाहिँ विपनामा त्यो हाकिमसँग गरेको कुराकानीलाई सपनामा उनले यहाँ देखिरहेको प्रसङ्ग, अनि झुरुक्क उठेर आफ्नो दैनिक धन्दामा लागिन्। र त्यस दिन उनका पति उनीसँग निकै खुसी देखिन्थे, किनभने त्यस रातको पति पत्नी बीचको क्रीडामा, पति पत्नी बीचको एक आकर्षणमा मीरा निकै रोमान्टिक बनेकी थिइन्। र त्यो आकर्षणले चाहिँ व्यक्तिहरूलाई कालजयी बनाउने काम गर्दछ, दीर्घजीवी बनाउने काम गर्दछ भन्ने प्रसङ्गलाई पनि यहाँ देखाउन खोजिएको छ। आदरणीय लघुकथाकार र सर्जक प्रभादेवी पौडेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। जो कोही व्यक्ति पनि एकअर्कासँग आकर्षित हुन्छन् नै भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले अब ढिला नगरिकन आज 161औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने चौथो लघुकथा रहेको छ एजेन्डा भन्ने। आदरणीय लघुकथाकार विष्णु उप्रेती,
सिर्जनानगर भक्तपुरद्वारा विक्रमसम्म 2078 साल चैत्र 13 गते हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यो लघुकथा प्रेषित गर्नुभएको छ। कथा यस प्रकार सुरु हुन्छ। र यहाँ समीक्षा उतार्नु भएको छ आदरणीय व्यवस्थापक मनोहर पोखरेलले। भ्रमपूर्ण आकर्षण भनेर भन्नुभएको छ। वास्तवमा यो एक किसिमको यो भ्रमपूर्ण आकर्षण छ। विपनामा भएको कुरो काहीँलाई सपनामा उनले देखेकी छन् र अनि आफ्नो पतिसँगबाट चाहिँ हात हटाउने काम गरेकी छन्, पतिको छातीबाट हात हटाउने काम गरेकी छन् उनी। अनि नित्य कर्मतर्फ दैनिक क्रियाकलापतर्फ लागिपर्ने काम गरेकी छन्। त्यसैले यो एक तरहले हेर्ने हो भने भ्रमपूर्ण आकर्षण पनि छ र भ्रमपूर्ण आकर्षणप्रति आकर्षित हुने एउटा हाम्रो मानसिक अवस्थाको चित्रणलाई पनि यहाँ देखाउन खोजिएको छ। र विष्णु उप्रेतीद्वारा प्रेषित भएको लघुकथा एजेन्डा यस प्रकार सुरु हुन्छ। आजको चौथो लघुकथा। हन कता लाग्यौ हरिबहादुर, हातमा डोरी जस्तो पनि देख्छु, आँखाभरि आँसु छ, खुट्टा पनि राम्रो टेकिएको छैन, के भो? बाटामा जम्काभेट भएका युद्धकालीन लडाकु साथीलाई श्यामबहादुरले सोधे। म त अब आत्महत्या गर्न हिँडेको, मैले बाँच्नुको अब केही अर्थ छैन। मेरो बिजोगको कथा व्यथा कसलाई सुनाएर के भो र? मेरो बाटो नछेक, अब मलाई मर्नै निको छ। अब हिजोसँग युद्ध लडियो, आउ न के छ, अब मलाई मर्नै निको छ। अब हिजोसँग युद्ध लडियो, आउ त्यसैको परिणामले यी लीला समाप्त गर्न विवश छु। हरिबहादुरले कुण्ठा र निराशाको पराकाष्ठा पोख्यो। हन के भो त, कस्तो समस्या आइपर्यो आज? मर्नै मन लाग्ने भन्दै साथीको हातको डोरी श्यामबहादुरले खोसे। होइन श्याम, तँलाई थाहा छैन, एउटा छोरो युद्धमा मारियो, अर्को जीवनभरिको अपाङ्ग छ, भएको एउटा अर्धाङ्गिनी श्रीमती पनि डिप्रेसनमा गएर विक्षिप्त छ, आम्दानीको बाटो केही छैन, बजार भाउले आकाश छोयो, घरमा अन्न छैन, म यो बुढो शरीर लिएर बनिबुत्तो गर्न सक्न छोडेँ, अनि बाँचेर के सार छ? आँसु पुस्दै, आँखाको आँसु पुस्दै हरिबहादुरले भने। होइन हरिबहादुर, त्यसो होइन, अब त हामी खुसी हुनुपर्दछ, हाँस्नुपर्छ। हाम्रो युद्ध सफल भयो। आज यो देश हाम्रो एजेन्डामा चलेको छ। सामन्ती राज संस्था दुला पस्यो, गणतन्त्र आयो, हाम्रै साथीहरू मन्त्री छन्। श्यामबहादुरको कुरा सुनेर एक्कासी अट्टहाँससँग हाँस्दै नाच्दै हरिबहादुर कराए, डड हो त, हाम्रै एजेन्डामा देश चलेको छ। कथा समाप्त भयो। आदरणीय लघुकथाकार सर्जक विष्णु उप्रेतीप्रति हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा यहाँ हरिबहादुर र श्यामबहादुरका बीचको संवादमा आधारित कथा रहेको छ। यो हरिबहादुर र श्यामबहादुर एउटा माओवादी द्वन्द्वकालका साथी र उनीहरूकै संवादमा यो कथा आधारित छ। हरिबहादुरले पाएको पीडा, कुण्ठा, निराशाको पराकाष्ठा व्यक्त भएको छ यस कथामा। र किन भन्दा हरिबहादुरको छोरो मारिएको छ, अर्को छोरो अपाङ्ग बनेको छ युद्धकै कारणले गर्दा, माओवादी द्वन्द्वकालीन युद्धका कारणले गर्दा। श्रीमती छोराका ती अवस्थाहरू हेरेर डिप्रेसनले विक्षिप्त छन्। घरमा वास्तवमा शान्ति छैन। बरु डोरी लिएर गएर झुन्डेर मर्न पाएदेखि आनन्द हुन्थ्यो कि भन्ने त्यो भावले यहाँ हरिबहादुर त्यो विक्षिप्त अवस्था, त्यो अपाङ्ग अवस्था र छोराको चाहिँ युद्धकालीन परिवेशमा मृत्यु भएको त्यो पीडालाई खप्न नसकेर उनी यसरी मर्नका निमित्त
झुन्डिनका निमित्त डोरी बोकेर हिँडेका छन्। श्यामबहादुरसँग हरिबहादुरको भेट हुन्छ। भेट भइसकेपछि हेर साथी, मर्नु हुँदैन, हामीले नै गर्दाखेरि यो देशमा चाहिँ हाम्रो एजेन्डा अहिले आएको छ, गणतन्त्र रूपी एजेन्डा आएको छ, मर्नु हुँदैन भनेर यसरी सम्झाउँछन्। र यहाँ बजार भावले आकाश छोएको परिवेशलाई पनि देखाउन खोजिएको छ। यी माओवादी द्वन्द्वकालका समयमा कतिका छोरा खोसिए, कतिका छोरी खोसिए, कतिका पति खोसिए, कतिका सिउँदो पुसिए, कतिले अपाङ्ग बन्नु परेको अवस्था छ, कतिले डिप्रेसनको अवस्थामा रहनु परेका यी परिवेशहरू छन्। यी परिवेशहरूलाई निहाल्नका निमित्त त्यो परिवेशबाट आएका व्यक्तिहरू असक्षम भइरहेको अवस्थालाई पनि यहाँ चित्रण गर्न खोजिएको छ। र उनीहरू मोज मस्तीमा करोडौँका गाडी चढेर करोडौँका घरहरू महलहरूमा मस्ती उडाएर बसिरहेका छन्। तर एउटा युद्धकालीन परिवेशमा रहेका ती अवस्थाहरूलाई अथवा त्यो ती हरिबहादुरका जस्ता चाहिँ एउटा परिवेशहरूलाई यहाँ पर्गेल्न सकिरहेका छैनन् माओवादी नेताहरूले अथवा अहिलेका गणतन्त्र ल्याउने गणतन्त्रगामी अथवा नेताहरूले भन्ने कुराको भावलाई यहाँ देखाउन खोजिएको छ। र निराशाको पराकाष्ठा भन्दा अरू केही पनि उनीहरूले पाएका छैनन्। महँगी पाएका छन्, अन्याय अत्याचार उनीहरूले सहनु परेको छ भन्ने कुराको भावलाई पनि यहाँ देखाउन खोजिएको छ। वास्तवमा श्यामबहादुरको एउटा सकारात्मक सोचले हरिबहादुरको मन अन्तिममा परिवर्तन भएको छ। र कमसेकम हरिबहादुर जस्ताको चाहिँ मन मस्तिष्कलाई चुम्दिन सक्ने नेताहरू अथवा चाहिँ ती एजेन्डा बोकेर जाने त्यस्ता व्यक्तित्वहरू हुनुपर्दथ्यो। तिनीहरू नभएको परिवेशलाई यहाँ देखाउन खोजिएको छ। तर यहाँ हरिबहादुरले श्यामबहादुरको एजेन्डालाई सम्बोधन गरेको छ र वास्तवमा त्यो एजेन्डा देखाएको छ। देशमा गणतन्त्र ल्याएको एजेन्डा, त्यस्तै गरेर सामन्ती राज संस्था दुला पसेको एजेन्डा, यिनीहरू भागेका अवस्थालाई यहाँ देखाउन खोजिएको छ। त्यसकारणले गर्दा र यसरी परिवर्तन भएको प्रसङ्गलाई एजेन्डाका रूपमा यसरी चाहिँ सिरोपर गरेर एजेन्डा शीर्षकका माध्यमबाट विष्णु उप्रेतीले यसरी कथा शीर्षक राख्नुभएको छ। वास्तवमा मार्मिक कथा रहेको छ र यथार्थपरक कथा रहेको छ र माओवादी द्वन्द्वकालीन परिवेश र अहिलेको परिवेशलाई चिरफार गर्ने लघुकथा रहेको छ र विष्णु उप्रेती प्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै आज 161औं लघुकथा पाठ्य श्रव्य दृष्टि प्रतिष्ठानको अन्तिम लघुकथा रहेको छ यो सहनशीलको परिणाम भन्ने। र कथाकार हुनुहुन्छ त्वयाना सुवेदी महाफै र कथा यस प्रकार सुरु हुन्छ। यो एउटा धार्मिक लघुकथा रहेको छ। एकजना 18वटै महापुराण भन्न सक्ने त्रिकालदर्शी ज्ञानी र ध्यानी पण्डित ज्योतिषी थिए। उनी कोहीसँग पनि कहिल्यै रिसाउँदैनथे। उनको जीवन विष नभएको सर्प र रिस नभएको मान्छे जस्तै थियो। उनी शान्त र सरल स्वभावका थिए। सबैले उनको प्रशंसा नै गर्थे पनि। एकै घरमा एउटै परिवारमा बस्ने श्रीमतीले भने ती पण्डित ज्योतिषीजीलाई कहिल्यै चिन्न सकिनन्। उनी खाली कचकच मात्रै गर्दै गाली गरी देखि सहन्नथिन्। ती पण्डित ज्योतिषीका घरमा भेटघाट गर्न र अनि कुण्डली अथवा चिना टिप्पण पुराण वाचनका कामहरू लिएर टाढा टाढाबाट मानिसहरू आइरहन्थे। श्रीमती भने यिनीसँग यत्रो के गुण छ र यी मानिसहरू चाहिँ आइरहेका होलान् भनेर घरमा आएका मानिसहरूसँग पनि झर्को र फर्को गर्थिन्। ती पण्डित ज्योतिषी आफ्ना श्रीमानले गर्ने पण्डित्याई र ज्योतिषीय कर्म श्रीमतीलाई पटक्कै मन पर्दैन थियो।
एक दिनको कुरा हो। जे जति नराम्रा शब्दहरू हुन् ती भए भरका शब्दहरूले नाना भाँति गाली गर्न थालिन्। तर पण्डित ज्योतिषीजी चुपचाप नै बस्नुभयो। एक दिनको कुरा हो। घरबाट उहाँ कतै जान लाग्नु भएको थियो। रिसले उनीमाथि एक प्लास्टिकको बाल्टी भरि एक बाल्टी पानी माथिबाट ल्याएर खनाइदिए। श्रीमतीजीको यो व्यवहारबाट पण्डित ज्योतिषीजीले नरिसाई हाँसिकन भने, पहिले त श्रीमतीजी बादल रूपमा गर्जिरहनु भएको थियो। फेरि यसलाई दोहोऱ्याउँछु। श्रीमतीजीको यो व्यवहारबाट पण्डित ज्योतिषीजीले नरिसाई हाँसिकन भने, पहिले त श्रीमतीजी बादल रूपमा गर्जिरहनु भएको थियो, अब त पानी नै पो पार्न थाल्नुभयो भन्दै उनी आफ्नो बाटो लागे। तर श्रीमती हेरेको हेरे भइन् र भन्दछिन्, होइन, जे गर्दा पनि विद्वताकै कारणले होला, कस्तो सहनशील छन् हो मेरा श्रीमान। कथा समाप्त हुन्छ। र यो सहनशीलको परिणाम र वास्तवमा एकजना आगो भयो भने एकजना पानी बन्नु पर्दछ। दुवै आगो भएर झन् ज्वालाको मुस्लो बल्ने काम गर्दछ। सहनशीलले नै धैर्यताले नै गन्तव्य स्थानमा पुर्याउने काम गर्दछ। र वास्तवमा विद्वताको परिचय अथवा ज्ञानको चाहिँ उद्देश्य भनेको पनि यही नै हो। र अज्ञानको उद्देश्य भनेको चाहिँ केवल के छ त भन्दा अन्धकारतर्फ लाग्नु, र ज्ञानको उद्देश्य भनेको केवल उज्यालोतर्फ लाग्नु हो। र त्यसैले यहाँ सहनशील बन्नाले गर्दा श्रीमती पनि नतमस्तक बनेका परिवेशलाई यहाँ देखाउन खोजिएको छ। र एउटा धार्मिक लघुकथा पनि रहेको छ र हाम्रो समाजको एउटा यथार्थ चित्रण पनि हो यो। र कति पण्डित ज्योतिषीजीहरूलाई यस्तै किसिमका पीडाहरू पनि परिरहेका होलान्। श्रीमतीजीहरूले यस्तै किसिमको चाहिँ एउटा असहज अवस्थाहरू पुर्याइरहनु भएको होला भन्ने त्यो परिवेशलाई चिरफार गर्नका निमित्त सहनशीलको परिणाम भन्ने लघुकथा यहाँहरूका सान्निध्यमा मैले पस्किएको छु। र यस लघुकथालाई यहाँहरूले नै सुनेर समीक्षाहरू राख्नु नै हुनेछ र मार्ग प्रशस्त गर्नु नै हुनेछ। र भन्दै आज मिति 2078 साल चैत्र 15 गते मङ्गलबारका दिन 161औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन भएका यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर यहाँहरूका सान्निध्यमा मैले लघुकथाहरू वाचन गर्ने गरिसकेको छु। र समयले नेटो पनि काट्न लागिसकेको छ। र त्यसैले 2078 साल चैत्र 15 गते मङ्गलबार वाचन भएका यिनै लघुकथाहरू हजुरहरूले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा श्रवण गर्नु नै हुनेछ र गरि नै रहनु भएको छ। र यी लघुकथाहरूका विषयमा यहाँहरूले अझै पनि समीक्षाहरू राखेर अभिमतहरू राखेर हामीलाई मार्ग प्रशस्त गर्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ भनेर भन्दै यतिन्जेलसम्म 161औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गरेर कुरेर श्रवण गरेर विभिन्न अभिमतहरू जाहेर गरेर समीक्षाहरू राखेर यसरी बसिदिनु भएकोमा यहाँहरूप्रति म पुनः हार्दिक आभार व्यक्त गर्दै साँझ रात्रिकालीन समय पनि भइसकेको छ र सबैलाई शुभरात्रि भन्दै र पुनः अन्त्यमा पनि हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको संस्थापक व्यवस्थापक आदरणीय व्यक्तित्व लक्ष्मी रिजाल ज्यूलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दै म
आजको यस 161औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई यहीँ बिट मार्न चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्दछु र सबैको लाई शुभरात्रि भनेर शुभरात्रि भन्दै म बिदा पनि हुन्छु र हार्दिक आभार पनि व्यक्त गर्दछु।